जातिले कति पय शब्द भन्यो के त यस्तो जात उस्तो जात भन्यो अनि त्यसले सहन नसकेर भित्र गएर छोरालाई बोलाएर छोराले एक्कासी सम्झाउनु पर्ने ठाउँमा त्यसले मलाई हातपात गरेर यस्तो गरेको छ हेर्नु त्यसलाई केस गर्नु पर्यो सर अब यस्तो हामी अब मेरो बाबा हुनुहुन्न मेरो बाबा भएन भन्दैमा मेरो एउटा दाइ बोल्न सक्दैन भन्दैमा यो गाउँ समाज चाहिँ हेप्ने बाटो हुँदैन नि त कि त कि धनीलाई चाहिँ नियम कानुनी नहुने गरिबलाई चाहिँ न्याय नपाउने भन्ने त हुँदैन होला नि सायद अनि उहाँ जाने बित्तिकै मम्मीलाई देख्ने बित्तिकै उसको घरको आँगनबाट यस्तो देख्ने बित्तिकै मम्मीलाई देख्नुभयो उसले अनि थुक्क रन्डी राँडी होइन डुमिनी यस्तो उस्तो शब्दहरू बोल्नुभयो कि उहाँले अनि त्यसपछि अनि मैले नि सुने मैले सुनेपछि त मैले त बोल्नु पऱ्यो नि त्यो मान्छेले होइन त्यसले कतिपय शब्द भन्यो कि त यस्तो जात उस्तो जात भन्यो अनि त्यसले सहन नसकेर भित्र गएर छोरालाई बोलाएर छोराले एक्कासी सम्झाउनु पर्ने ठाउँमा त्यसले मलाई हातपात गरेर यस्तो गरेको छ हेर्नु त्यसलाई केस गर्नु पऱ्यो सर मेरो मम्मीलाई यहीँनिर निरानी ल्याएर आएर लछार पछार त्यहीँबाट हरेक चिज पनि गर्नुभएको उहाँले यस्तै हो भने यो समाजमा हामी जस्ता दलित व्यक्तिहरू कति छ तिन चार घर छ त्यो व्यक्तिहरूले पनि भोलिका दिनमा न के अरे भोलिका दिनमा न यस्तै गाली बेचेर नपाउला भन्न सकिँदैन नि त मेरो घरमा मेरो ड्याडी हुनुहुन्न है ड्याडी चाहिँ 12 वर्षको जति भयो मेरो ड्याडी बित्नुभएको ड्याडी नभएपछि यो घरको खम्बा भनेको मेरो दाइले हामी छोरी चेली भनेको दुई दिन होला बसौँला होइन त्यसपछि भनेको त मेरो मम्मीलाई हेर्ने त उहाँले हो नि त उहाँले हेर्ने भएपछि त यो यस्तो सिचुएसनमा यो भइसकेपछि त मेरो मम्मीलाई कसले पाल्ने नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस् नमस्कार आदरणीय दर्शकवृन्दहरू म रितेश सुनार तपाईँहरू यति बेला आरम्भ अनलाइन टिभी हेर्दै हुनुहुन्छ साथै नेपाल जी न्युज पनि सँगै हेर्दै हुनुहुन्छ म आज यति बेला पूर्वी चितवनको राप्ती नगरपालिकाको वडा नम्बर 9 आएको छु जहाँ दलित आमा छोरालाई गैर दलितले कुटपिट गरेको समाचार आइसके पछाडि सत्य त्यत्र के रहेछ त भनेर बुझ्नका लागि हामी यहाँसम्म आएका छौँ र यो सँगसँगै म यो घटनाक्रमलाई के कस्तो रह्यो र कसरी यो घटना घट्यो भनेर पीडित परिवारसँग आज भला पछाडि गर्न गइरहेको छु हेर्दै गर्नुहोला धन्यवाद जस्तो केही दिन अगाडि एउटा घटना सार्वजनिक भएको थियो होइन तपाईँको भाइलाई होइन भाइ होइन दाई दाईलाई कुटपिट गरेर सशक्त घाइते बनाएर यतिखेर चाहिँ हस्पिटलमा भर्ना भएको भन्ने खबर आएको थियो खास यो के हो अलिकति विस्तृत रूपमा आइराखेको छैन बताइदिनुहोस् खास के हो फर्स्ट अफ अल त यस्तो हो कि अब घरमा भन्नाले यो गाउँको छरछिमेकमा चाहिँ एउटा बच्चाले चाहिँ एउटा बच्चालाई चाहिँ पैसा चोरी भयो भन्ने एउटा केस भइरहेको थियो केस हुँदाखेरि चाहिँ अब गाउँ समाज त्यही त हो नि होइन कहाँ के भयो भन्ने कुरा त भइरहन्छ त्यो हुँदाखेरि चाहिँ मेरो मम्मी पनि यहाँबाट उहाँ त्यो घटनास्थलमा पुग्नुभयो अनि त्यहाँ पुग्दाखेरि चाहिँ के भयो भने अब जुन अहिले हामीलाई उहाँहरूले दुर्व्यवहार अथवा असभ्य शब्दहरू बोल्नु हुने व्यक्तिले चाहिँ मेरो मम्मी यता साइडमा बस्दा बस्दै त्यहीँ बसिरहनु भएको थियो नि उहाँको घरमा पनि जानुभएको होइन कि उहाँको घरमा पनि जानुभएको होइन यता साइडमा बस्दाखेरि नै बस्दाखेरि चाहिँ उहाँले चाहिँ हाम्रो मम्मीलाई देख्ने बित्तिकै थुइया राडी रन्डी इत्यादि शब्दहरू प्रहार गर्नुभयो अनि त्यसपछि अनि गर्नु भइसकेपछि मेरो मम्मीले चाहिँ उहाँलाई किन यस्तो शब्द प्रहार गर्नुभएको भनेर भन्दा भन्दै मेरो दाई पनि त्यही साइडमा हुनुहुँदो रहेछ सुन्नु भएको रहेछ अनि दाईले चाहिँ सुन्नु भएपछि त अब आफ्नो घरको परिवारलाई कसैले केही भनेपछि त अब भइहाल्छ नि है त्यो कुराहरू अनि त्यही क्रममा जा दाईले उहाँ सोध्न जानुभएछ अनि सोध्न जानु भइसकेपछि चाहिँ अनि सोध्न जानुभयो सोध्न जानुभएपछि किन यस्तो त भनेर भन्दाखेरि उहाँले एक्कासी हात हाल्नु भएछ मेरो मम्मीलाई एक्कासी हात हाल्नु भइसकेपछि चाहिँ उहाँले चाहिँ गएर केही समय उहाँले हात हाल्नु उहाँले मेरो मम्मीलाई हात हाल्ने बित्तिकै अनि त्यसपछि चाहिँ उहाँले फेरि एकछिनपछि छोरालाई बोलाएर ल्याएर आउनुभयो है छोरालाई बोलाएर ल्याउने बित्तिकै उहाँले चाहिँ केही कुरै नबुझिकन के डाइरेक्टै मेरो हात दाईपट्टि चाहिँ दाईसँग चाहिँ एकदम दाईलाई चाहिँ हिर्काउनु भयो है हालत पनि यस्तो अवस्था बनाइदिनु भएको छ उहाँले त्यस्तो कन्डिसन हुँदाखेरि पनि के उहाँले चाहिँ पुलिस के भनौँ न पुलिसलाई कलदेखिबाट लिएर केही कुनै पनि नभइरहेको रहेछ अनि मैले म अब मलाई चाहिँ हाम्रै गाउँको बहिनीले यस्तो यस्तो भएको छ भनेर मलाई बोलाए म चाहिँ घरमै थिएँ अनि म त्यहाँ पुग्दाखेरि चाहिँ यस्तोसम्मको अवस्था रहेछ कि त्यो बेलामा गाउँ छरछिमेकीले नछुटाएको भए एकजनाको ज्यान जानेसम्मको त्यस्तो क्रिएट भइरहेको रहेछ है अनि त्यसपछि चाहिँ अनि मैले अनि गएँ अनि मैले मेरो दाइ र मम्मीलाई छुट्याएर यता साइडमा राखेँ बोल्नु हुँदैन बोल्नु हुँदैन बोलेर के हुन्छ र भनेर यस्तो सिचुएसन देख्ने बित्तिकै मैले पुलिसलाई फोन गरेँ इमर्जेन्सी
इमर्जेन्सी कलमा गर्ने बित्तिकै कल उहाँको इमर्जेन्सी कल रिसिभ भयो अनि उहाँले चाहिँ मलाई यहाँ मलाई भण्डारा चौकीको नम्बर चाहिन्छ चाहिएछ ताकि यहाँनिर एकदम सिचुएसन एकदम के अरे गाह्रो सम्हाल्नै नसक्ने भइरहेको छ काठमाडदेखिबाट लिएर हरेक चिज भइरहेको छ सर मलाई नम्बर चाहियो तपाईँहरू आउनु पऱ्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने मलाई नम्बर टिप भनेर भन्नुभयो अनि मैले चाहिँ के भने नम्बर टिप्न सक्ने सिचुएसनमै छैन म बरु मेरो नम्बर चाहिँ हजुरले दिन भनेर भनिसकेपछि भण्डाराको चौकीले चाहिँ मलाई फोन गरे होइन अनि भण्डारा चौकीले मलाई फोन गरेपछि भण्डारा चौकीको नले चाहिँ अनि फेरि लालपुरको यहीँ हाम्रो ओडाको चाहिँ छ चौकी होइन त्यो चौकीबाट चाहिँ अनि फोन गरेर चौकीको तिनजना आउनुभयो आउनु भएर अनि उहाँहरू आउनुभयो अनि झगडा साम्य भयो एकैछिन केही समय साम्य भयो त्यसपछि अनि मैले मेरो दाईलाई चाहिँ अनि हस्पिटल त लानु पऱ्यो यस्तो भइसकेपछि उसले दुख्यो दुख्यो भने नि त मेरो दाईले भनेपछि अनि मैले हस्पिटल त लानु पऱ्यो अनि हस्पिटल लानको लागि मैले एम्बुलेन्सको लागि ऊ गरेँ अनि लाने बेलामा नि मैले पहिला नि भनेको थिएँ कि यस्तो भन्थ्यो जसले यो घाइते बनाएको त्यो व्यक्ति पनि जानुपर्छ मैले भन्दाखेरि त्यो दाईले चाहिँ मलाई के भन्नुभयो जा गएर लिएर जा जति खर्च लाग्छ म तिर्छु भनेर उहाँले भन्नुभयो बिल पनि लिएर आइज भनेर त्यो दाईले चाहिँ मलाई भन्नुभयो कि अनि त्यस्तो भन्दा भन्दा अब उहाँहरू नजाने भएपछि यता त मान्छे जे पनि हुनसक्छ नि त अनि भनेर अनि मैले उहाँहरूको कुरै नसुनिकन मैले चाहिँ मेरो दाईलाई एलाइफ हस्पिटलमा लिएर गएँ उहाँबाट चाहिँ डिस्चार्ज गरेर हिजो साढे अस्ति लिएर आएको जस्तो मिडियामा चाहिँ जातीयताको आधारमा भेदभाव भयो भनेर त्यो पनि आइराखेको छ होइन तल्लो स्तरको भनेर त्यसरी चाहिँ अब कुटपिट गरेको भन्ने पनि आइराखेको छ खासै यो के हो पहिला पनि झगडा हुन्थ्यो कि पहिला पनि उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ गाली गर्नुहुन्थ्यो कि अलिकति भनौँ न तल झारेर कुनै त्यस्तो शब्दहरू बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थ्यो सर यस्तो कि अब जस्तै हामीले पैसा लेनदेनको कार्यक्रम लेनदेन कारोबार थियो कारोबार हुँदाखेरि चाहिँ हामीले जब पैसा उहाँलाई दिन नसक्ने जेलसम्म घरमा आउँदै वार्निङ दिएको जस्तै गरेर अपशब्दहरूदेखिबाट लिएर त यो जातदेखिबाट लिएर हरेक चिज अब हुन्छ नि त रन्डी बेसेदेखिबाट त्यस्तो त्यस्तो चिज भनेर मेरो मम्मलाई यहीँनिर निरानी लिएर आएर लछार पछारदेखिबाट लिएर हरेक चिज पनि गर्नुभएको उहाँले गर्दा पनि मैले मेरो मम्मीको सपेट चाहिँ कहिले पनि लिएन उहाँलाई नै मैले राम्ररी सम्झाएर बुझाएर जानु मेरो मम्मीले बुझ्दैन मैले यस्तोसम्म भनेर उहाँलाई मैले सम्झाएर पठाउँथेँ जहिले पनि उहाँको आमाले हजुर अरू उहाँले त अब त्यही हो जहिले पनि अब बाटोमा भेटेपछि नि अब ए त थुक्क भन्ने अरू अब शब्दहरू बोल्ने अनि फेरि त यस्तो ठाउँमा सुतेको मैले देखेको जस्तै देखेको प्रत्यक्ष नै देखेको जस्तै गरी भन्ने त्यो त भएन नि त अब यस्तो हामी अब मेरो बाबा हुनुहुन्न मेरो बाबा भएन भन्दैमा मेरो एउटा दाई बोल्न सक्दैन भन्दैमा यो गाउँ समाजले त हेप्ने बाटो हुँदैन नि त किनकि दाई मेरो बाउ भएन भनेर मेरो दाईलाई बोल्न सक्दैन भनेर त कसैले नि हेप्न पाउँदैन नि यहाँ त अनि उहाँले चाहिँ हेप्नुको कारण के हो मेरो यो माग छ कि मलाई पैसामा कुरै पैसाको कुनै मलाई पैसाको कुनै जरुरत छैन पैसा सबैभन्दा ठुलो होइन कि मेरो यो माग छ कि यो नेपालमा नियम कानुन अनुसार दलित छुवाछुतप्रति गरिने दुर्व्यवहारको सजाय के छ जेल कति चलानी छ त्यसको लगत्तै त्यसको साथसाथै जरिमाना कति छ त्योको मेरो माग छ त्यो चाहिँ मलाई जसरी नि पाउनै पर्छ यस्तै हो भने यो समाजमा हामी जस्ता दलित व्यक्तिहरू कति छ तिन चार घर छ त्यो व्यक्तिहरूले पनि भोलिका दिनमा न के अरे भोलिका दिनमा न यस्तै गाली बेचेर नपाउला भन्न सकिँदैन नि त ताकि आजको दिनमा उहाँलाई हामीले त्यो सचेत दिन सकेन भने भोलिको दिनमा यो आउँदैन भन्न सकिँदैन कि सर ताकि उहाँको घर हामीले अब उहाँको घर छरछिमेकदेखिबाट लिएर हरेक चिजहरूमा जोडेको होइन कि यो हाम्रो पर्सनल यो झगडाको कारणले गर्दाखेरि नै उहाँले त्यो गर्न नसक्ला भन्ने असम्भव छँदै छैन यो गरेकै हुन्छ कि सर तपाईँको विचारमा चाहिँ अब तपाईँहरू चाहिँ अब अलिकति तल्लो जाति भनेर अब अहिलेको जमानामा सबै एक्काइसौँ शताब्दी आइसकेपछि नि तर पनि किन त नि यो रह्यो हामी तल्लो भनेर चाहिँ उहाँहरूले हामीलाई चाहिँ पटक पटक यस्तो नराम्रो व्यवहार गर्नुभयो र अहिले लास्ट अवस्थामा आइपुग्दा एउटा चाहिँ भनौँ न आफ्नै दाजुमाथि जुन किसिमको चाहिँ हमला भएको छ जुन किसिमको कुटपिट भएको छ त्यो चाहिँ हामी तल्लो स्तरको भएर हामीलाई हेपेर यस्तो गरेको भन्ने चाहिँ तपाईँको मान्यता छैन हजुर हेपेरै हो सरासर यो हेपेकै हो कि सर यसलाई सुन्नु न यसलाई के अरे यसलाई के भन्दैन भने यसलाई सरासर हेपेकै भन्छ कि ताकि यस्तै खालको यो सिचुएसनमा हाम्रो जातबाहेक अरू जात भएको यो हुन्थेन होला सायद यो हुँदा पनि हुन्थेन हुँदा यो हुन्थेन कि किनकि ताकि मेरो घरमा बाबा छैन भन्दैमा उहाँले आएर त्यसरी अपशब्दहरू बोल्न नमिल्ने हो नि त
लेनदेनको कारोबार सम्पूर्ण सकिसकेपछि नि यस्तो शब्दहरू प्रहार हुने देखिबाट लिएर दुनियाँ थरी तेरो जिब्रो थुदिन्छु तँलाई म भुताल दिन्छु देखिबाट यो गाउँ समाजको सम्पूर्णको बिचमा उहाँले भन्न सक्ने मान्छेले मेरो दाइलाई कुटेन मेरो दाइलाई मेरो मम्मलाई यो भनेन भन्न भन्ने कुनै ठाउँै छैन कि सर यो भनेकै हो यो गरेकै हो कि मलाई मेरो माग चाहिँ त्यही नै छ मेरो अमृत परियार हजुर त्यस्तो त्यो घटना होइन अब तपाईँको दिदीबाट पनि हामी केही कुरा बुझ्यौँ होइन तपाईँहरूको यो खासमा के भएको के हो तपाईँहरूको विचार राख्नको लागि हामी आएका होइन जे हो त्यही भनिदिनु होइन हजुर हजुर नढाटिकन जे हो भनिदिनु होइन पछि थाहा हुने कुरा हो हजुर हजुर घटनाको बारेमा तपाईँको अनुभव के हो हामी होइन यहाँबाट त्यहाँ केस भइरहेको थियो सानोतिनो त्यही पैसाको अनि जाँदै क्रममा अनि मम्मी अगाडि जानुभएको थियो म पछाडि जानेर पछाडि थियो कि अनि उहाँ जाने बित्तिकै मम्मीलाई देख्ने बित्तिकै उसको घरको आँगनबाट यस्तो देख्ने बित्तिकै मम्मीलाई देख्नुभयो उसले अनि थुक्क रन्डी राँडी होइन डुमिनी यस्तो उस्तो शब्दहरू बोल्नुभयो कि उहाँले अनि त्यसपछि अनि मैले नि सुनेँ मैले सुनेपछि त मैले त बोल्नु पऱ्यो नि किन झगडा पऱ्यो भनेर छुट्याउनु जाँदाखेरि त्यही मोटी मान्छेले अनि त्यसले मलाई एक झ्यापड हान्यो अनि मैले त्यसलाई गु हो त होइन त खत्तम हो भन्दाखेरि अनि त्यो मान्छेले होइन त्यसले कतिपय शब्द भन्यो कि त यस्तो जात उस्तो जात भन्यो अनि त्यसले सहन नसकेर भित्र गएर छोरालाई बोलाएर छोराले एक्कासी सम्झाउनु पर्ने ठाउँमा त्यसले मलाई हातपात गरेर यस्तो गरेको छ हेर्नु त्यसलाई केस गर्नु पर्यो सर नाम उसको राजकुमार श्रेष्ठ कुरै नबुझिकन ऊ त यस्तो हो नि त सरकारी जागिर खाइसकेपछि नियम कानुन भन्ने कुरा हरेक चिज भोगेर भोगेर त्यो के अरे सरकार जागिरमा मात्र नभएर त्यो सम्पूर्ण भोगेर जागिरको पेन्सन थापेर बसेको मान्छेलाई के भन्ने कुरा थाहा हुँदैन नियम कानुन के हो कस्तो के चलिरहेको भन्ने कुरा सम्पूर्ण थाहा हुन्छ नि त थाहा नभए जसरी आएर आफ्नो घरको फ्यामिलीलाई त्यसरी कुरै नबुझिकन आएर यसरी त प्रहार गर्नु मिल्दैन नि त सर जस्तो पहिला पनि राजकुमारजीसँग तपाईँ बोल्ने त्यो पहिला चाहिँ तपाईँलाई विशेष तपाईँलाई व्यवहारहरू कस्तो गर्नु त्यस्तो त केही पनि गर्नु हुँदैन हाम्रो घरको परिवारलाई उहाँको परिवारको जुनै पनि सदस्यले कसैले केही गर्नुहुन्न राम्रै शब्द बोल्नुहुन्छ राम्रै व्यवहार गर्नु सिर्फ उहाँले उहाँको त्यो जुन व्यक्ति छ के अरे चिनीमाया श्रेष्ठ उहाँले मात्रै हो उहाँले मात्र उहाँको मामे हो उहाँले मात्रै यो चाहिँ व्यवहार गर्नुभएको उहाँले मात्रै हो उहाँको घरको सम्पूर्णले कहिले पनि त्यस्तो हाम्रोप्रति नराम्रो शब्द नराम्रो व्यवहार कहिले पनि गर्नु भएन सिर्फ गर्नुभएको भनेको उहाँले नै हो चिनीमाया श्रेष्ठ चिनीमाया श्रेष्ठलाई नियम कानुन अनुसार कति वर्ष जेल छ त्यही त्यो चाहिँ दिलाउनै पर्छ यस्तो यो आजको दिनमा हामी यसरी पीडित भएर बसेछ भने भोलिको दिनमा त्यसले अरूलाई पनि गर्न सक्छ ताकि यो गाउँमा अन्य हामी हाम्रा जातका व्यक्तिहरू पनि छ कि त्यो व्यक्तिहरूलाई गर्न नसक्ला भन्ने सकि सम्भव छैन कि सर त्यसलाई कति वर्ष जेल छ यो दिनै पर्छ सर यो उमेर यस्तो होला नि त सर उमेर यो नियम कानुनमा उमेर हेरिँदैन होला सायद कि ताकि धनीलाई चाहिँ नियम कानुन नहुने गरिबलाई चाहिँ न्याय नपाउने भन्ने त हुँदैन होला नि सायद घटनामा तत्काल प्रहरी पनि नआएको भन्ने कुरा प्रहरी चाहिँ यस्तो हो कि सर मैले इमर्जेन्सी कल गरेपछि त्यही त हो नि होइन इमर्जेन्सी कल गरेपछि मैले भण्डाराको नम्बर खोजेँ भण्डाराको नम्बर उहाँले चाहिँ मलाई के यस्तो हुँदाखेरि पनि तपाईँहरू आउनुपर्छ भेनै आउनुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यहाँको पुलिसलाई खटाइदिनु भएको कि उहाँको क्रेड कस्तो अब यहाँ कस्तो छ त्यही अनुसारको हामी गर्छु भन्नुभयो उहाँले घटना घटिसकेको छ होइन अब यो नहुनुपर्ने कुरा हो अब अहिलेको जमाना पनि एक्कासौँ शताब्दीमा पनि यो जातको आधारमा झैझगडा हुनु एउटै गाउँमै बसेर त्यो नराम्रो कुरा हो होइन आगामी दिनमा यस्तो नहोस् भन्ने हामी चाहन्छौँ अब अहिले के चलिराखेको छ तपाईँहरू यो केस के चलिराखेको छ त्यही मेरो मम्मीको माग मिल्ने भन्ने बाहिर आएको छ खास कुरा के हो मिल्ने भनेको चाहिँ अब जस्तै अब गाउँ समाजको कुरा गाउँ समाजमा झगडा परेपछि पछि चाहिन्छ मिल्नुपर्छ भनेर त उहाँहरूले माग गर्नुहुन्छ होइन माग गर्नुभएको छ तर हामी त्यस्तोले हुँदैन हामीलाई त त्यो व्यक्तिलाई सजाय दिलाउनै पर्छ के सर सजाय दिने हामी त्यही सजाय होस् जेल सजाय होस् त्यो नियममा कति वर्ष जेल सजाय छ त्यो जेल सजाय 2 वर्ष होस् चाहे जति वर्ष किन नहोस् महिना किन नहोस् त्यो जेल सजाय त्यो व्यक्तिले भोग्नै पर्छ के त्यही हाम्रो माग भनेको नै अहिले अवस्था मेरो गम्भीर छ हजुर हजुर अहिलेसम्म दुखिरहेको छ यो होइन म एक दिन हजुर हिजो एक रात भनौँ न अनि बेलुका लग्यो अनि बिहान चाहिँ 2 बजेतिर लिएर आयो हामीले जस्तो अहिले डक्टरले तपाईँ हस्पिटल गइरहँदा भनौँ न कहाँ बढी चोट लागेको छ कहाँ बढी असर देखाइरहेको यहाँ सर देखाउनु त
यहाँ यो हड्डी झरेको के यहाँको जोर्नी हड्डी हुन्छ नि त्यो जोर्नी हड्डी झरेर अनि यहाँबाट तानेर माथि राखेको पछिसम्म पनि असर गर्छ गरुङको भारीहरू बोक्नुहुन्न होइन गरुङको चिजहरू बोक्यो भने असर हुन्छ भनेर भन्नुभएको थियो कि डक्टरले पनि पहिलाको जस्तो चाहिँ हुन्न भन्नुभयो आर्मीको जातलाई आर्मी मात्र नभनौँ न यो सरकारी जागिर खाने सरकारी जागिर जति पनि खानुभयो अरे उहाँहरूलाई ट्रेनिङमा कुन दुश्मनहरू आउँदाखेरि यो ठाउँमा हानेर यसलाई यसरी घाइते पार्नुपर्छ भनेर उहाँहरूलाई प्रत्यक्ष थाहा हुन्छ कि त्यो उहाँहरूले ट्रेनिङ लिएर बसेको मान्छेले यो ठाउँमा हान्दा चाहिँ यो यसरी फ्र्याक्चर हुन्छ है भनेर यो सरासर यो ठाउँमा हानेर यो फुस्काउँछु भनेर हानेकै हुने झ्यापड हानेर यस्तो फुत्किने भयो त मैले नि त्यसलाई झ्यापड हानेर के गर्नु सक्थ्यो होला त फुत्किँदैन नि झ्यापड हानेर त्यसले मुर्गी हानेर यो सेकेन्ड केस चाहिँ यो चाहिँ यो जोडिसकेपछि अपरेसन पछिको केस हो यो चाहिँ होइन अनि योभन्दा अगाडिको केस चाहिँ यो छ सर योभन्दा यस्तो पनि मान्छेलाई कसैले हिर्काइन्छ ताकि सरकारी जागिर खाने व्यक्ति यस्तरीसम्म पनि कसैलाई हिर्काइन्छ मान्छेलाई यो सरासर यो ठाउँमा हिर्काएर मैले घाइते पार्छु भनेरै आएको मान्छेलाई सजाय चाहिँ दिनै पर्छ मेरो घरमा मेरो ड्याडी हुनुहुन्न है ड्याडी चाहिँ 12 वर्ष जति भयो मेरो ड्याडी बित्नुभएको ड्याडी नभएपछि यो घरको खम्बा भनेको मेरो दाईले हामी छोरी चेली भनेको 2 दिन होला बसौँला होइन त्यसपछि भनेको त मेरो मम्मीलाई हेर्ने त उहाँले हो नि त उहाँले हेर्ने भएपछि त यो यस्तो सिचुएसनमा यो भइसकेपछि त मेरो मम्मीलाई कसले पाल्ने कसले हेर्ने हाम्रो भन्ने आफ्नो मान्छे कोही पनि छैन दाजुभाइ कलम हामी मात्रै हामी जन्मेर यत्रो 26 वर्ष भइसक्यो हामी मात्रै यो यो ठाउँमा चाहिँ कोही पनि छैन अब बाबा हुनुहुन्थ्यो बाबा हुनुहुन्न होइन अब एउटा दाजु जसले घर सम्हाल्ने दाजु हजुर होइन अब काम गरेर चाहिँ मम्मीलाई पाल्ने अब तपाईँलाई पनि अब पाल्ने होइन दुइटा बहिनीलाई र मम्मीलाई पाल्ने उहाँ नै हो तर पढाइदेखिबाट लिएर हरेक चिज उहाँले पढ्न छोडेर ड्याडी बितेको 1.5-2 महिनामा उहाँले 19 वर्षको उमेरमा विदेश जान नमिल्दा भन्दा नि के मिल्दैन भन्दा भन्दा नि हामीले कसरी मिलाएर उहाँलाई सानै उमेरमा म पढ्नुपर्छ मेरो बहिनी पढ्नुपर्छ भनेर मेरो दुइटा बहिनी पढ्नुपर्छ भनेर उहाँ चाहिँ उहाँले चाहिँ 9 पढ्दा पढ्दा छोडेर मेरो दुइटा बहिनीलाई पढाउँछु भनेर विदेश जानुभएको छैन यस्तो समय छ खेतीबाली गर्ने समय छ नि त सर खेतीबाली गर्नु पर्यो हामी दुइटा दिदी बहिनी हामीले फेरि कुनैले नि सरकार हजुर परेको छ होइन तपाईँको हात फ्र्याक्चर भएको छ शरीरमा धेरै चोटपटक लागेको छ हजुर हजुर र एउटा गाउँकै भनौँ न गाउँले दाई जस्तो मान्छेले तपाईँले चाहिँ कुटपिट गर्नुभएको छ हजुर के सजाय होस् के भइदियोस् भन्ने चाहनुहुन्छ यो सजाय जेल अब नियम अनुसारको होइन हजुरहरूले थाहा छँदैछ नि त्यही अनुसारको नियम पर्वक छ हजुर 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 यो उपचारको खर्च नि उहाँहरूले बिहोर्नु पर्यो जति जेलसम्म होइन सन्चो हुँदैन खानपिनदेखिबाट लिएर अब मेरो दाइले कमाएर महिनामा कति हजार ल्याउनु हुन्थ्यो त्यही अनुसारको पैसा उहाँले बिहोर्नु पर्यो अनि यो खा घाउ सन्चो नहुनु जेलसम्म हेरिदिनु पर्यो त्यही हाम्रो माग भनेको रे हुन्छ समय दिनुभयो होइन हजुर अब जस तपाईँहरूले न्याय पाउनुहुन्छ होला हजुर हामीले तपाईँको कुराहरू राखेका हौँ होइन हजुर र सत्य तथ्य कुराहरू चाहिँ तपाईँले भन्नुभएको छ हजुर तपाईँको कुरा जे हो त्यही हामीले राखेका हौँ अहिले पनि छुट्टी छ नमस्ते हस् त नमस्ते